सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। तिलकोत्सव सम्पन्न सम्बन्धी प्रसङ्गबाट विवाह पञ्चमी महोत्सव अन्तर्गत चौथो दिन तिलकोत्सव मनाइएको छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत सोमबार राम मन्दिरको प्राङ्गणमा तिलकोत्सव विधि सम्पन्न गरिएको हो। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास सहित साधु सन्तहरूको अगुवाईमा बाजा गाजा सहित निस्केको जुलुस नगर परिक्रमा गर्दै राम मन्दिर पुगेका थिए, जहाँ मैथिली गीत संगीत र गायनको बीचमा तिलकोत्सव सम्पन्न भएको थियो। त्रेतायुगमा भगवान राम र सीताको विवाह भएको सम्झनामा जनकपुर धाममा एक सातासम्म मनाइने विवाह पञ्चमी महोत्सव अन्तर्गत तिलकोत्सव मनाइएको हो। जानकी मन्दिरबाट भाग लिएर जानकी मन्दिरका उत्तराधिकारी महन्त दास सहित राम मन्दिर पुगेका थिए। राम मन्दिरको प्राङ्गणमा आयोजना गरिएको गीत संगीत कार्यक्रमले जनकपुरको माहौल नै आकर्षक बनाइएको थियो। विवाह पञ्चमी कार्यक्रम अन्तर्गत तिलकोत्सवमा जानकी मन्दिरका उत्तराधिकारी महन्त दास र अयोध्या दरबारको प्रतिनिधित्व गर्ने जनकपुर धाम स्थित राम मन्दिरका महन्त राम गिरीले अङ्कमाल गरेका थिए, जसलाई मिथिलामा क्षेत्रमा सम्धि मिलान भनिन्छ। तिलकोत्सवको अवसरमा दुवै पक्षबीच हास परिहास कार्यक्रम भएको थियो। विवाह पञ्चमी महोत्सवमा सहभागीलाई अनिवार्य रूपमा मास्क लगाउनु पर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले महोत्सवमा भिड हुने भएकोले मास्क अनिवार्य गरेको हो। धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोलाले कोरोना महामारी फैलिन नदिन मास्क अनिवार्य गरिएको जानकारी दिनुभयो। महोत्सवमा सहभागी हुन नेपालको विभिन्न जिल्ला र भारतबाट आएका श्रद्धालुलाई करिब 4 लाख मास्क वितरण गर्ने तयारी गरिएको छ। विवाह पञ्चमीको मुख्य दिन भारत र नेपालबाट हजारौंको भिडमा सहभागी हुन आउने भन्दै संक्रमण फैल्न सक्ने अनुमान गरिएको छ। नेपाल र भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट समेत फेला परेको हुनाले सचेतना अपनाइएको उहाँको भनाइ छ। मास्क नहुने श्रद्धालुलाई नाका र जनकपुर धाममा प्रवेश गर्ने ठाउँमा सुरक्षाकर्मीले मास्क उपलब्ध गराउने प्रजीय वास्तोलाले बताउनुभयो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा नेपाल रेड क्रस सोसाइटी लगायत संघ संस्थाले हेल्थ डेस्क राख्न निशुल्क मास्क वितरण गर्ने उहाँको भनाइ छ। विवाह पञ्चमीको अवसरमा सुरक्षा कडाउ गरिएको छ। बाहिर जिल्लाबाट 1500 सुरक्षाकर्मी मगाइएको र धनुषामै रहेका करिब 1200 सुरक्षाकर्मी पनि परिचालन गरिएका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान प्रहरी गरी करिब 3000 प्रहरी परिचालन भएको प्रजीय वास्तोलाले बताउनुभयो। नेपाली कांग्रेस प्रदेश 2 को नयाँ नेतृत्व चयनका लागि हुने भनिएको निर्वाचन तात्कालका लागि स्थगित गरिएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका प्रदेश 2 का संयोजक रमेश रिजालले एक पत्रकार सम्मेलनको आयोजना गर्दै सर्वसम्मत रूपमा निर्वाचन कार्यतालिका तात्कालका लागि सम्पूर्ण कार्यक्रम स्थगित गरिएको जानकारी दिनुभयो। उहाँले प्रदेशको 8 वटा जिल्ला
निर्वाचन क्षेत्रको अधिवेशन नभएको र जनकपुर धाममा विवाह पञ्चमी महोत्सव चलिरहेकोले निर्वाचन गराउनु सम्भव नरहेको बताउनुभयो। उहाँले प्रदेश 8 का 8वटा क्षेत्रका अधिवेशन गरिएको छैन, विवाह पञ्चमी महोत्सव पनि चलिरहेको छ। यस्तो अवस्थामा निर्वाचन गराउनु काबु बाहिर रहेको बताउनुभयो। प्रदेश 2 को सर्लाही जिल्लाको कुनै पनि निर्वाचन क्षेत्रको अधिवेशन हुन सकेको छैन भने महोत्तरी, 12 र 70 को एक वटाको अधिवेशन हुन सकेको छैन। 5-6-7 दिन 8 दिन 7-8 दिनदेखि यो तयारी गर्दैछौँ हामी प्रदेश कार्य समितिको निर्वाचनको लागि। तर अब हाम्रो एउटा सिङ्गे सर्लाही जिल्ला र बारा जिल्लाको एउटा ख र महोत्तरी जिल्लाको एउटा निर्वाचन क्षेत्र बाँकी रहेको हुँदा हामी सबैले यहाँ यो परिस्थिति र अर्को भोलिदेखि उहाँहरू त निर्वाचनमा गइराख्नु भएको छ, 1-2 दिनमा त्यो क्लियर होला। तर भोलिदेखि यहाँ विवाह पञ्चमीको कारणले पनि यो कार्य समितिको निर्वाचन गराउने परिस्थिति काबुभन्दा बाहिर देखिएको कारणले यसलाई हाललाई सर्वसम्मति रूपमा हामीले समझदारी गरी स्थगित गर्ने निर्णय गरेका छौँ र छिट्टै महाधिवेशन इलेक्सन पछि नै महाधिवेशन पछि नै तुरुन्त यो कार्य समितिको निर्वाचन हुन्छ। यो जानकारी गराउनको लागि तपाईँ रौतहटमा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएपछि स्थानीयहरूले प्रहरी विरुद्ध आन्दोलन सुरु गरेको छ। प्रहरीले चालकलाई भगाएको भन्दै आन्दोलन सुरु गरेको हो। मोटरसाइकलको ठक्करबाट दुर्गा भगवती 3 मत्सरीको 16 वर्षीय सन्त कुमार झाको मृत्यु भएपछि प्रहरीले चालकलाई भगाएको भन्दै मृतकका आफन्त र स्थानीय पिपरा गौर सडक खण्डमा टायर बालेर बाटो अवरुद्ध गरी प्रदर्शनमा उत्रेका छन्। मोटरसाइकल शनिबार दिउँसो 3 बजे ठक्कर दिँदा झा गम्भीर घाइते भएका थिए। टाउकोमा चोट लागेको झालाई गाउँमा सामान्य उपचारपछि थप उपचारको क्रममा काठमाडौँ लगेकोमा शनिबार राति 1 बजे उपचारको क्रममा मृत्यु भएको परिवार स्रोतले जनाएको छ। प्रहरीले सीसीटीभी फुटेजमा बालकलाई ठक्कर दिने सनराइज बैंक दुर्गा भगवती शाखामा कार्यरत गार्ड गंगा पिपराका रविन्द्र शाह रहेको पुष्टि गरेका थिए। बालकको मृत्यु भएपछि प्रहरीले निजलाई नियन्त्रणमा लिन खोज्दा उनी भाग्न सफल भएको प्रहरीले जनाएको छ। शाहलाई अविलम्ब पक्राउ गर्नुपर्ने माग सहित सोमबार बिहान 8 बजेदेखि बाटो अवरुद्ध गरेर मृतकका आफन्तहरू प्रदर्शन गरेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख एसपी विनोद घिम्रेले आरोपीलाई पक्राउ गर्ने बारे प्रहरी गम्भीर रहेको र मृतकका आफन्तसँग वार्ता भइरहेको जानकारी दिएको छ। काठमाडौँबाट चोरी भएको मोटरसाइकल रौतहटमा फेला परेको छ। चावहिल स्थित ओम अस्पतालबाट कार्तिक 21 गते चोरी भएको 43 प 2912 नम्बरको पल्सर मोटरसाइकल रौतहटको माधव नारायण नगरपालिका वार्ड नम्बर 1 दिपिही चौकमा चेक जाँचको क्रममा फेला परेको छ। पार्किङ गरी राखिएको मोटरसाइकल चोरी भएपछि खोज तलासका लागि महानगरीय प्रहरी वृत्त गौशालामा उजुरी परेको थियो। सोही उजुरीको आधारमा सवारी धनी गुप्ता प्रसाद मिश्रलाई उक्त मोटरसाइकल हस्तान्तरण गरिएको इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख प्रहरी नायब प्रीक्षक श्रीराम भण्डारीले जानकारी दिनुभयो। सोमबार पछिल्लो 24 घण्टामा 265 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 8617 जनाको नमुना परीक्षण गर्दा 3.07% अर्थात 265 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 357 जना निको भएसँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,04,901 पुगेको छ। अहिले नेपालमा 6,386 जना सक्रिय संक्रमित रहेका छन्। यही अवधिमा 2 जना सहित कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,543 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 1,06,610 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सोमबार पत्रकार सम्मेलन गरी नेपालमा 2 जना ओमिक्रोनको पुष्टि भएको जानकारी गराएको हो।
गएको मङ्सिर 3 गते नेपाल आएका एकजना 66 वर्षीय विदेशी नागरिक र उनको सम्पर्कमा पुगेका 71 वर्षीय नेपाली नागरिकमा ओमिक्रोन पुष्टि भएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिनुभयो। पीसीआर नेगेटिभ रहेको रिपोर्ट र पूर्ण मात्रा खोप लगाएको प्रमाण सहित आएका ती विदेशी नागरिक र उनीसँग सम्पर्कमा पुगेका अर्का व्यक्तिलाई मङ्सिर 17 गते कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि परीक्षण गर्दा कोरोनाको पुष्टि भएको थियो। भेरिएन्ट अफ कन्सर्नको रूपमा अलि बढी चासो दिएको भेरिएन्टको रूपमा ओमिक्रोन भेरिएन्ट आएको छ। यो अहिलेसम्म नेपाल बाहेक 35 वटा देशहरूमा पुष्टि भइसकेको 574 वटा जति सङ्क्रमण पुष्टि भइसकेको अवस्था छ। यसमा विश्वका प्राय सबै महादेशहरू प्रभावित भएको देखिन्छ। यो भेरिएन्टका सन्दर्भमा अरू धेरै तथ्यहरू त आउन बाँकी छन्। यिनै कुराहरूलाई मध्यनजर गरेर नेपाल सरकारले निगरानी गर्ने विदेशबाट आउने मानिसहरूले आफ्नो शरीरमा सङ्क्रमण बोकेर आउन सक्ने सम्भावना हुन्छ, किनभने सङ्क्रमण अरू माध्यमबाट आउने हुँदैन। त्यसरी आउने व्यक्तिहरूको निगरानी गर्ने, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, उहाँहरूको परीक्षण गर्ने। गते राति चाहिँ सङ्क्रमण पुष्टि भएको नयाँ भेरिएन्टका रूपमा उहाँहरूको परीक्षण पनि गरिएको छ। त्यसरी परीक्षण गर्दाखेरि 66 जनाहरूको हामीले पीसीआर नमुना परीक्षण गरेका छौँ। कसैमा पनि सङ्क्रमण पुष्टि भएको अवस्था छैन र कसैको पनि स्वास्थ्य जटिलता देखिएको अवस्था छैन। उहाँहरू सबै अहिले नयाँ भेरिएन्ट पुष्टि हुनुभएको र उहाँको क्लोज कन्ट्याक्टमा आउनुभएको भनेर हामीले कन्ट्याक्ट ट्रेसिङ गरेका सबै व्यक्तिहरूको नमुनाहरू चाहिँ नमुना हाम्रो उसमा हामीले सङ्कलन गरेर राखेका छौँ। सिक्वेन्सिङ गर्ने क्रममा पनि नयाँ नदेखिएको र उहाँहरूको स्वास्थ्य अवस्था पनि निगरानी गरिराखिएको हुनाले उहाँहरूको स्वास्थ्य अवस्थामा पनि कुनै किसिमको जटिलताहरू, कुनै किसिमको स्वास्थ्य समस्याहरू नयाँ भेरिएन्ट पुष्टि भए सुस्त दुरुस्त बनाउने गरी कामहरू पनि अगाडि बढ हातको सरसफाइमा ध्यान दिने कुराहरू ख्याल गर्न सक्यौँ भने सङ्क्रमण हामीले फैलिन दिने गतिलाई रोक्न सक्छौँ। र विदेशबाट राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकोमा जिन सिक्वेन्सिङ गर्दा हिजो आइतबार राति ओमिक्रोन पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उनीहरूको सम्पर्कमा पुगेका 66 जनाको पीसीआर परीक्षण गर्दा सबैमा कोरोना नेगेटिभ देखिए पनि मन्त्रालयले जनाएको छ। ओमिक्रोन पुष्टि भएको अब कोरोना पुष्टि हुनेहरूको कन्ट्याक्ट ट्रेसिङलाई तीव्रता दिन थालेको भन्दै मन्त्रालयले कोरोनाको संक्रमणबाट जोगिन स्वास्थ्यका मापदण्ड पालन गर्न आग्रह गरेको छ। साथै मन्त्रालयले खोप नलगाएकाहरूले नजिकको खोप केन्द्रमा गएर कोरोना विरुद्धको खोप लगाउन आग्रह गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले सत्ता गठबन्धन राष्ट्रिय सभा चुनावसम्मका लागि मात्रै रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान सञ्चारकर्मीसँगको कुराकानीमा देउवाले राष्ट्रिय सभा चुनावपछि गठबन्धन के हुने भन्ने बारे छलफल नभएको बताउनु भएको हो। आउँदो माघ 12 गते राष्ट्रिय सभाको चुनाव हुँदैछ। राष्ट्रिय सभाका 20 सदस्यको पदावधि आउँदो फागुन 20 गते सकिँदैछ। 20 सदस्य मध्ये एकजना राष्ट्रपतिबाट मनोनित हुनेछन् भने 19 पदका लागि चुनाव हुनेछ। त्यस्तै नेपाली कांग्रेसको सभापति समेत रहेका प्रधानमन्त्री देउवाले एकपटक फेरि आफूले सभापति भएर काम गर्न चाहेको बताउनु भएको छ। यसका लागि सहयोग गरिदिन उहाँको आग्रह छ। यस्तै कोरोना भाइरसको नयाँ भेरिएन्टको जोखिम बढेकोले कांग्रेसको आसन्न 14औं महाधिवेशनमा शक्ति प्रदर्शन नगर्ने पनि उहाँको भनाइ छ। उहाँले शक्ति प्रदर्शन गरेर नागरिकलाई दुःख दिने पक्षमा नरहेको बताउनु भएको हो। नेपाली कांग्रेसको प्रदेश अधिवेशन भएको 6 वटै प्रदेशको अन्तिम नतिजा सार्वजनिक भएको छ। पछिल्लो पटक लुम्बिनी प्रदेशको मत परिणाम सार्वजनिक भएसँगै 4 वटा प्रदेशमा संस्थापन र 2 वटा प्रदेशमा इतर पक्षका सभापतिमा निर्वाचित भएका छन्। लुम्बिनी प्रदेशमा इतर पक्षका अमर सिंह पुनले संस्थापन पक्षका भरत कुमार शाहलाई पराजित गरे। वरिष्ठ नेता रामचन्द्र पौडेल निकट पुन 852 मत सहित सभापतिमा निर्वाचित हुँदा शाहले 767 मत ल्याए। त्यस्तै एक प्रदेश 1 को सभापतिमा संस्थापन तर्फका उद्धव थापा विजय भएका छन्। बिहान सकिएको मतदानमा इतर समूहका गुरुराज घिमिरेलाई 2 मतले पराजित गर्दै थापा सभापतिमा निर्वाचित भएका हुन्। थापाले 844 र घिमिरेले 842 मत प्राप्त गरे। यो प्रदेशमा नेता कृष्ण सिटौला निकट थापालाई सभापति देउवा पक्षले सहयोग गरेको हो। यस्तै बागमती प्रदेशको सभापतिमा संस्थापन पक्षका इन्द्रबाणिया विजय भएका छन्। इतर पक्षका जगदीश्वर नरसिंह केसीलाई 158 मतले पराजित गर्दै बानिया विजय भए। पहिलो चरणमा कुनै पनि उम्मेदवारले 50% बढी मत पाउन नसकेपछि दोस्रो चरणमा भएको मतदानमा बानियाले 1085 र केसीले 927 मत प्राप्त गरे। पहिलो चरणमा तेस्रो भएका सिटौला समूहका
भीमसेन दास प्रधानले दोस्रो चरणमा बानियालाई समर्थन गरेका थिए। त्यस्तै हिजै मतगणना सकिएको गण्डकी प्रदेशमा संस्थापन इतर समूहका शुक्रराज शर्मा विजय भएका थिए। कर्णाली र सुदूरपश्चिम प्रदेशमा संस्थापन समूहका क्रमशः ललित जंगशाही र वीर बहादुर बलायर विजय भए। प्रदेश 2 मा भने क्षेत्रीय प्रतिनिधि चयनको विषयलाई लिएर केही जिल्लामा विवाद जारी रहँदा प्रदेश अधिवेशन उद्घाटन गरेर स्थगित भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गर्ने खर्च मितव्ययता अपनाएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सलाई अन्तर्राष्ट्रिय उडानमा खतराजन्य पदार्थ आयात तथा निर्यातको अनुमति प्रमाणपत्र जारी गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयमा हुने हरेक खर्चमा मितव्ययता अपनाएको दावी गर्नुभयो। आफूले नेपाली ध्वजावाहक जहाजलाई नाफामा पुर्याउने चाहना राखेको उहाँले बताउनुभयो। अहिले नेपाल वायु सेवा निगम घाटामा गएको र ऋणको ब्याज समेत तिर्न नसकेको भन्दै मन्त्री आलेले निगमलाई कुनै पनि हालतमा माथि उठाउनु पर्ने बताउनुभयो। राजस्व तिरेर कर तिरेर बनेको यो निगम हो, यसलाई कुनै पनि हालतमा माथि उठाउनै पर्छ। त्यसको लागि चाहिने फेरि पनि म धन्यवाद दिन चाहन्छु। र अहिले कता कता पत्रकार साथीहरू पनि यही हुनुहुन्छ। म आइसकेपछि मैले गरेका कामहरू, राम्रा कामहरूको राम्रो न्युज गर्नु दिनु होला। यदि मैले खराब गरेँ भने तपाईँहरूले खराब लेख्नु होला। म यो भन्दिनँ कि नराम्रो काम गरेकोलाई राम्रो भन्नुहोस् भने म भन्न चाहदिनँ। अब मेरा मन्त्रालय अन्तर्गत विभिन्न क्रियाकलापहरू यहाँ भइराखेको छ। विगतमा निगमको कार्यकारी हाम्रो महानिर्देशक डिम प्रसाद पौडेलजी, उहाँको अहिले सेवा सुविधा कति छ थाहा छ तपाईँहरूलाई? कति हो? 2,80,000 कति छ? टोटलमा 4 लाख छ। त्योभन्दा अगाडि मदन खरेल हुनुहुन्थ्यो कार्यकारी अध्यक्ष, उहाँले राजीनामा दिएर जानुभयो। उहाँको पनि लगभग 4 लाखभन्दा बढी थियो। जब कार्यकारी अध्यक्ष हाम्रो युवराज अधिकारी हुनुभयो, मैले उहाँलाई भने सकभर तपाईँ चाहिँ तलब नलिएर काम गर्नुहोस् भनेर मैले उहाँलाई आग्रह गरेँ, रिक्वेस्ट गरेँ। उहाँले अब करसर कटाएर हजुर मैले 1 लाख त पाउनु पऱ्यो भनेर अहिले उहाँको 1.5 लाख रुपियाँ हामीले राखेका छौँ। त्यसले यो मन्त्रालयले हरेक खर्चमा पनि मितव्ययता अपनाएको छ। हामी चाहन्छौँ कमभन्दा कम खर्चमा नेपाल ध्वजावाहक जहाज नाफा होस्, फाइदा होस्। अहिले पनि हामीलाई 50 अरबभन्दा बढी ऋण छ। हामी एकदमै चिन्तित छौँ। 9% हामीले ब्याज तिरिराख्नु परेको छ। किस्ता हाम्रो ड्यू छ, ब्याज हामीले तिर्न सकेका छैनौँ। त्यसो भएको हुनाले विभिन्न समस्या समाधान गर्नको लागि नै म यहाँ आएको छु। अब राम्रो काम गर्दाखेरि कतिपय मान्छेहरूले चाहिने आफ्नो व्यक्तिगत इन्ट्रेस्ट पुरा नहुँदाखेरि उनीहरूले अहिले विभिन्न मिडियामा लेखाउने कामहरू गरिराखेका छन्। त्यसमा मैले भन्नुपर्ने केही छैन, त्यो त तपाईँहरूले आफैले पनि बुझ्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यो जुन काम भएको छ एकदमै सराहनीय छ, राम्रो गर्नुभएको छ। अझै राम्रो गर्दै जानुहोस्। म जति मन्त्री आलेले खतराजन्य पदार्थ आयात निर्यातको अनुमति पाउनु नेपालको लागि उपलब्धि भएको उल्लेख गर्नुभयो। खतराजन्य पदार्थ आयात निर्यातमा अब व्यवसायहरूलाई झन्झट नहुने र नाफा हुने उहाँले बताउनुभयो। मन्त्री आलेले आफू मन्त्रालय मार्फतका सबै निकायले कमी कमजोरी, विकृति र विसङ्गति सुधार्न प्रयासरत रहेको उल्लेख गर्दै सहयोग गर्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गरेर अघि बढ्ने बताउनु भएको छ। मन्त्री पौडेलले त्यसका लागि प्रस्ताव ल्याउन मुस्लिम आयोगलाई आग्रह पनि गर्नुभएको छ। मुस्लिम आयोगले तयार पारेको नेपालमा मदरसा शिक्षा र यसको भावी रूपान्तरण अध्ययन प्रतिवेदन सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा सार्वजनिक गर्दै मन्त्री पौडेलले संविधानले समावेशिताको कुरा सुनिश्चित गरे पनि त्यसलाई कार्यान्वयन गर्ने कामले गति लिन नसकेको बताउनुभयो। उहाँले राजनीतिक दलहरूभित्रै संविधानको भावना अनुसार समावेशिताको सिद्धान्तलाई अंगीकार गरिसकेको अवस्था नरहेको उल्लेख गर्नुभयो। मन्त्री पौडेलले मदरसा शिक्षाको रूपान्तरणका लागि आफूले केही मदरसा शिक्षालयमा अनुगमन गरेको पनि बताउनुभयो। कार्यक्रममा आयोगका अध्यक्ष समीम मिया अन्सारीले विद्यालय शिक्षालाई सुविधा सम्पन्न गराउने तर मदरसा शिक्षालाई व्यवस्था गर्ने काम सरकारबाट हुन नहुने बताउनुभयो। उहाँले अझ पनि मदरसा शिक्षामा बोरा ओछ्याएर पढ्नुपर्ने अवस्था रहेको भन्दै यो अवस्थाको अन्त्य गर्न मन्त्री पौडेलले
को गम्भीर ध्यानकर्षण गराउनुभयो। अध्यक्ष अन्सारीले अझ पनि मदरसामा बोरामा बसेर पढ्नुपर्ने अवस्था छ। कहिलेसम्म यो अवस्था रहन्छ जुन सार्वजनिक शिक्षालय स्कुल छ, सरकारी स्कुल चाहे सुविधा सम्पन्न छ, मदरसामा भने बोरा ओछ्याएर पढ्नुपर्ने अवस्था कहिले अन्त्य हुन्छ? अब यो अवस्था अन्त्य गर्नुपर्छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा मदरसा शिक्षालाई बेवास्ता गरिएको उल्लेख गर्दै सरकारको आलोचना गरिएको छ। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा कठिन भएको भन्दै स्वदेशी छाला उद्योगहरूले कच्चा पदार्थ आयातमा लाग्ने सम्पूर्ण राजस्व छुटको माग गरेका छन्। भारतले आफ्नो उद्योगको संरक्षणका लागि छाला उद्योगको सबै खालका कच्चा पदार्थको आयात शुल्क शून्यमा झारेकोले प्रतिस्पर्धा कठिन भएको उनीहरूको भनाइ छ। भारतीय छालासँग प्रतिस्पर्धा गर्न नसकेर उद्योग नै बन्द गर्नुपर्ने अवस्था आएको उद्यमीले बताएका छन्। नेपालमा उत्पादित छालाको मुख्य बजार भारत र चीन हो। उत्पादित अधिकांश छाला निकासी हुने भएकोले बाह्य बजारमा टिक्ने मूल्य कम हुनुपर्ने र त्यसका लागि सरकारले भन्सार र मूल्य वृद्धि लगायतका शुल्क हटाउनु पर्ने नेपाल लेदर्स ट्रेनर्स एसोसिएसनका महासचिव मोहम्मद जुनेद इफ्तेखारको भनाइ छ। स्वदेशमा काँचो छालाको मूल्य र ढुवानी खर्च बढ्नु र त्यसमाथि आयातित कच्चा पदार्थमा चर्को राजस्वका कारण उत्पादन लागत बढेको उहाँले बताउनुभयो। उद्योगले मुख्य कच्चा पदार्थ काँचो छाला स्वदेशी बजारबाटै संकलन गर्छन्। छाला प्रशोधनका लागि चाहिने अन्य सहायक कच्चा पदार्थ भने आयातको भरमा छ। उद्योगका अनुसार यस्ता कच्चा पदार्थको आयातमा सरकारको भन्सार बिन्दुमा 30 देखि 35% सम्म राजस्व तिर्न लगाउँछन्। छाला उद्योग प्रवर्धनका लागि लिएको प्रोत्साहनको नीति पनि झन्झटपूर्ण भएको र यसबाट उद्योगी उल्टै हतोत्साहित भएको तर्क उनीहरूको छ। कच्चा पदार्थको आयातमा कच्चा राजस्व र प्रोत्साहन प्राप्तिको कठिन प्रक्रिया लगायतको छाला उद्योगमा भएको लगानी जोखिम परेको भन्दै महासचिव इफ्तेखारले चिन्ता व्यक्त गर्नुभयो। नेपालका 13वटा छाला उद्योगमा 1 अर्ब रुपियाँ भन्दा बढी लगानी भइसकेको एसोसिएसनले बताएको छ। तीमध्ये सबैभन्दा बढी 12 पर्सा कोरिडोरमा खुलेका छन्। यो कोरिडोरमा 9वटा र विराटनगरमा 4वटा उद्योग सञ्चालनमा छन्। सरकारले छाला निकासी भएपछि कच्चा पदार्थमा तिरेको मूल्य वृद्धि कर फिर्ता दिने भने पनि झन्झटिलो प्रक्रियाका कारण अहिलेसम्म कुनै पनि उद्योगले त्यसको लाभ नपाएको दाबी उद्योगीको छ। नेपालको उच्च दरको राजस्व तथा प्रोत्साहन प्राप्तिको सहज प्रक्रियाले स्वदेशी उत्पादनको लागत बढी परेको उद्योगी बताउँछन्। हामीले उत्पादन गरेको छाला भारतमा उत्पादित छालाको तुलनामा 35% सम्म महँगो हुन्छ। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा छाला निकासी वर्षेनी घटिरहेको एसोसिएसनले बताएको छ। एसोसिएसनका अनुसार 5 वर्षसम्म पनि नेपालबाट वार्षिक 75 करोड रुपियाँसम्मको छाला निर्यात हुने गरेको थियो। गत आर्थिक वर्ष 77-78 मा निकासीको आकार 15 करोड रुपियाँमा झरेको छ। नेपालबाट बेट ब्लू कस्टल फिनिसिङ छाला निर्यात हुने उहाँले बताउनुभयो। निकासी प्रवर्धनका लागि भन्दै छाला उद्योगलाई प्रोत्साहनको नीति लिए पनि वितरणको प्रक्रिया अव्यावहारिक भएको उद्योगी बताउँछन्। 50% सम्म मूल्य वृद्धि गर्नेलाई निकासीसम्म 3% र 50% भन्दा बढीमा 5% नगद प्रोत्साहन दिने घोषणा गरिएको छ। यसको प्रक्रिया अति झन्झटिलो भएको चासनले बताउनुभयो। छाला उद्योगको उत्पादनमा 60% सम्म मूल्य वृद्धि हुने गरेको उद्योगीले बताएका छन्। स्वदेशी काँचो छाला संकलन गरेर प्रशोधन गरी निकासीको तहसम्म पुग्दा उक्त परिणाममा मूल्य वृद्धि हुने गरेको बताइएको छ। नेपालमा अझ पनि आधा भन्दा बढी काँचो छाला खेर गइरहेको दाबी उद्यमीको छ। सरकारले छाला उद्योग मैत्री नीति लिएमा उत्पादन र रोजगारी प्रवर्धनमा यस्तो उद्योगले ठूलो योगदान दिन सक्ने उनीहरूले बताए। अब अन्तर्राष्ट्रिय समाचार। भारतको नागाल्यान्ड राज्यमा शनिबार राति भएको सैन्य कार्यवाहीमा कम्तीमा
13 जना सर्वसाधारणको ज्यान गएको छ। म्यानमारसँगको सीमा नजिकका मोन जिल्लामा गस्ती गरिरहेको सैन्य टोलीले खानीमा काम गर्ने स्थानीयहरूको कामबाट फर्किरहेको बेला गोली चलाएको बीबीसीले जनाएको छ। सबहरू थुपारिएको ट्रक फेला परेपछि रिसाएका स्थानीयवासीले सुरक्षाकर्मीमाथि आक्रमण गर्नुको साथै सेनाको गाडी जलाइदिएका छन्। घटनामा एकजना सेनाको समेत ज्यान गएको घटनाप्रति भारतीय सेनाले गम्भीर दुःख व्यक्त गरेको छ। सेनाले कोर्ट अफ इन्क्वायरीको आदेश दिएको समाचार संस्था पीटीआईले जनाएको छ। भारतका गृहमन्त्री अमित शाहले हत्याको खबरले आफू दुखी भएको बताउँदै राज्य सरकारले घटनाबारे छानबिन सुरु गरेको बताउनु भएको बीबीसीले जनाएको छ। नागाल्यान्डमा वर्षौंदेखि पृथकतावादी लडाकु र सुरक्षा फौजबीच झडपहरू भइरहेको छ। नागाल्यान्ड राज्यका मुख्यमन्त्री नेफ्यू रियोले ट्वीट गरेर सर्वसाधारण मारिनु दुःखद भएको भन्दै घटनाको निन्दा गर्नुभएको छ। इस्टर्न नागाल्यान्ड पिपुल्स अर्गनाइजेसन अध्यक्ष के को गचिम युङ्गरले एकजना सेनासहित 14 जनाको शव भेटिएको र कयौं स्थानीय घाइते भएको धेरै हराइरहेको भन्दै सरकारी तहबाट स्पष्ट जानकारी नआएको बताउनु भएको छ। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिन थालेको छ। हिजो मात्र 17 जनालाई ओमिक्रोनको संक्रमण भएको पाइएको छ। यो सहित भारतमा अहिलेसम्म 21 जना ओमिक्रोन भेरिएन्ट भेटिएको छ। दक्षिण अफ्रिकाबाट फर्किएका व्यक्ति र उनीहरूको सम्पर्कमा आएकाहरूमा ओमिक्रोन भेरिएन्ट देखिएको हो। भारतका राजस्थान, जयपुर, महाराष्ट्रमा र राजधानी दिल्लीमा यो संक्रमण पाइएको भारतीय संचार माध्यमले जनाएका छन्। यस्तै बेलायत, अमेरिका र अस्ट्रेलियामा पनि ओमिक्रोनको संक्रमण बढ्दै गएको बीबीसीले जनाएको छ। म्यानमार की नोबल शान्ति पुरस्कार विजेता प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई अदालतले 4 वर्षको जेल सजाय सुनाएको छ। सोमबार एक अदालतले 76 वर्षीय सुकीलाई सेना विरुद्ध नागरिकलाई भड्काएको कोभिड-19 रोकथामका मापदण्ड उल्लङ्घन गरेको आरोपमा दोषी ठहर गर्दै जेल सजाय सुनाएको हो। उहाँमाथि भ्रष्टाचार गरेको, गैर कानुनी रूपमा वाकी टकीको राखेको लगायतको आरोप लागेको छ। तर सुकीले यो आरोपको खण्डन गर्दै आउनु भएको छ। यदि सुकीमाथि लागेको सबै आरोपमा अदालतले दोषी ठहराए उहाँलाई आजीवन कारावासको सजाय हुन सक्ने बीबीसीले जनाएको छ। गएको फेब्रुअरी 1 तारिकमा सत्ता हातमा लिँदै सुकीलाई सेनाले नजरबन्दमा राखेको थियो। त्यसयता म्यानमारमा सैनिकको विरोधमा प्रदर्शन हुँदै आएको छ। प्रदर्शनमा सेनाले बल प्रयोग गर्दै आएको छ। विरोध प्रदर्शनका क्रममा अहिलेसम्म 1200 जना भन्दा धेरै प्रदर्शनकारीको ज्यान गइसकेको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा सोमबार तेस्रो चरणका अन्तिम 2 खेल भएको छ। पहिलो खेलमा हिमालयन शेर्पा र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा भएको छ। हिमालयन शेर्पा 2 खेलबाट 1 अङ्क जोडेर 12औं स्थानमा छ। पुलिस क्लबले भने 2 खेल मध्ये 1 मा जित र 1 मा बराबरीको नतिजा निकालेर 4 अङ्क जोडेको छ। पुलिस अङ्क तालिकाको 7औं स्थानमा छ। यस्तै सोमबार नै दशरथ रंगशालामै हुने दोस्रो खेलमा जावलाखेल युथ र मछिन्द्र क्लब भिडेका छन्। यसबीच दुवै खेलमा हार बेहोरेका जावलाखेल रेलिगेसन जोनमा छन्। डिफेन्डर च्याम्पियन मछिन्द्र एउटा खेलमा जित र एउटा खेलमा बराबरीको नतिजा सहित 4 अङ्क जोडेर 6औं स्थानमा छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।